चक्रको विषयमा धेरै केही चर्चाहरू, यस विषयमा हामीले केही अनुसन्धान, केही खोज, केही चिन्तन मनन अनि केही अभ्यास पनि गर्यौँ हामीहरूले। त अहिले जति यहाँ यो स्वाधिष्ठान चक्रको बिचमा चाहिँ यस सम्बन्धमा केही बोल्ने दृष्टता गरियो, वास्तवमा अब त्यो यो योगको कुनै यो कुण्डलिनी मात्रै होइन कि कुनै पनि पक्ष यहाँ गर्ने हो, बोल्ने होइन। तर पनि हामीहरूले केही सिक्ने र सिकाउने क्रममा केही बोल्नु पर्दो रहेछ र बोल्नु पर्ने हुन्छ यहाँ। त्यसैको लागि अलिकति जबरजस्ती यहाँ बोल्ने कोसिस गरिएको मात्र हो। त यस विषयमा यदि हामीले बोल्ने नै हो भनेदेखि त यो यति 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 रहस्यमय छ, यसको यो दायरा यति विराट छ, यो विशाल छ यो, कि हामी जस्ताले यस विषयमा बोल्नु त जटिल होइन, कठिन होइन, असम्भव नै जस्तो हुन्छ। तर पनि केही शब्द, केही विचारहरू यहाँ व्यक्त गर्ने हामी दृष्टता गरिरहेका छौँ। र अहिले पनि हामी आज मूलाधार चक्रको विषयमा केही चर्चा गर्नेछौँ। हामीले जुन मूलाधार चक्र भन्ने बित्तिकै हाम्रो मूल आधार, यसलाई जग, अहिलेको हाम्रो भाषामा भन्नुपर्दाखेरि जग, यो हाम्रो जग हो। जग बडा यो अचम्म हुन्छ। यो हामीले घर बनाउँछौँ, हाम्रो त्यो जग त्यो अदृश्य हुन्छ। जग त्यो माटोभित्र हुन्छ, त्यो छोपिएको हुन्छ, देखिँदैन त्यो। तर त्यही जगकै आधारमा माथि हामीहरूले निकै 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 माथि चाहिँ सुन्दर, निकै ठुलो, निकै विशाल, निकै राम्रो हामीले त्यो एउटा घर र महल बनाएको हुन्छौँ हामीले। त बाहिरको खुब राम्रो देखिन्छ, जुन राम्रो जो जे देखिन्छ त्यसको मूल जग भनेको त भित्र त्यो माटो भित्र छ, त्यो देखिँदैन, त्यो अदृश्य हुन्छ, अदृश्य छ त्यो। कृपया बन्द गरिदिनुहोस् तपाईँहरूले त्यो चाहिँ अलिकति यहाँ आवाजमा चाहिँ अरूलाई डिस्टर्ब हुन्छ। बन्द गरेर यहाँको सुन्ने कोसिस गर्नुहोस् र बढीभन्दा बढी अभ्यासमा कोसिस गर्नुहोस्, अभ्यासको लागि प्रयास गर्नुहोस्। मूलाधार चक्रको चाहिँ हामीले लम मन्त्र जप्नुपर्ने हुन्छ। लम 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 लम, यो अभ्यास सुरु गरिहाल्नुहोस्। अभ्यास यो लम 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 लम। मूलाधार चक्र भन्ने बित्तिकै हाम्रो मेरुदण्डको सबैभन्दा तल्लो क्षेत्र जसले यो सबै शरीरलाई धानेको हुन्छ, बोकेको हुन्छ, धारण गरेको हुन्छ। यो चाहिँ अब हामीलाई लाग्छ हाम्रो मस्तिष्क एकदम बलवान छ, शक्तिवान छ, सुन्दर छ, यो नभई त चल्दै चल्दैन भन्ने हाम्रो सोच हुन्छ। हाम्रो वक्षस्थल त्यो यति शक्तिशाली छ, सबै काम जति सबै उसैले गर्नुपर्छ। त्योभन्दा नि शक्तिशाली हाम्रो पाचन प्रणालीहरू, त्योभन्दा नि शक्तिशाली हाम्रो चाहिँ प्रजनन हर्मोन्सहरू भन्छौँ हामीहरू। तर मूलाधार चक्रको त्यस्तो कुनै पनि त्यो हामी वर्णन गर्न सक्दैनौँ। तर यी सबै माथिका जुन शक्तिशाली सशक्त जुन शक्तिशाली ग्रन्थीहरू छन्, यी सबै यसलाई धारण गर्ने त यो मूलाधार चक्र नै हो, जो हाम्रो मेरुदण्डको सबैभन्दा तल्लो क्षेत्रमा पर्छ। त्यो चाहिँ त्यो देखिँदैन, त्यो बाहिरी देखावटीमा आउँदैन। त्यो चाहिँ हामीले पहिला सुरु त मूलाधार कहाँ हो त त्यो परिचय पाउनु पर्यो हामीले।
त्यस विषयमा जान्नु पर्यो हामीले चाहिँ। हामीले के गर्दैछौँ, के खोज्दैछौँ र के गर्न लाग्छौँ, त्यसको अलिकति परिचय भएन भने अब यहाँ अन्यल जस्तो हुनसक्छ। यहाँ त पहिला हामीले यो कुरा बुझ्नु पर्यो, मूलाधार चक्र भनेको हाम्रो मेरुदण्डको सबैभन्दा तल्लो क्षेत्र, जहाँ पुरुषहरूको गुदद्वार र मूत्रद्वारको बिचको त्यहाँ मेट्र भन्छ, त्यहाँ चाहिँ त्यो स्थल र त्यो स्थान भनिन्छ भने महिलाहरूको गर्भाशय मार्गलाई मानिन्छ। त्यो क्षेत्र मूलाधार क्षेत्र मानिन्छ। त्यो चाहिँ त्यसलाई आधार मानेर हामीले मूलाधार भनेर चाहिँ नामै यसको मूलाधार राखिएको हुन्छ। र त्यो मूलाधार चक्रको आज हाम्रो विषय र विधा हामीले छनौट गरेको छौँ। र यस विषयमा आज हामीले चाहिँ अभ्यासहरू र केही परिचयात्मक केही चाहिँ हामी परिचय दिने प्रयास गरिनेछ। त यो मूलाधार चक्र चाहिँ हामीहरूको पृथ्वी तत्त्व हो। यो पृथ्वी तत्त्व, पृथ्वी भन्ने बित्तिकै सबभन्दा ठोस भन्ने कुरा बुझाउँछ यसले चाहिँ। यो चतुष्कोण यन्त्र, यो चारवटा कमल दल अर्थात् चारवटा कमलको पातमा, प्रत्येक पातमा वम सम वम सम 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 वम सम सम सम। यहाँ लम बीज मन्त्र, त्यो चारवटा कमलको पातमा वम त्यो मोटो स जुन शान्ति स, शान्ति स स स स। अर्को षट्कोण, षट्कोण त्यो पेट चिरेको स, पेट चिरेको स स स स। अनि अर्को त्यसलाई हामी दन्त्य स पनि भन्छौँ, सञ्चय भन्छौँ, सञ्चय छ त्यो पातलो स। त्यो वम सम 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 वम सम सम सम। यो एउटै स ध्वनि भए तापनि एकदम फरक फरक चाहिँ हुन्छ। एउटा दाँतमा ठोक्केर त्यो आवाज निस्किन्छ भने, एउटा तालुमा ठोक्केर आवाज निस्किन्छ भने, एउटा कण्ठमा ठोक्केर त्यो आवाज निस्किन्छ। त्यसबाट यसलाई दन्त्य स, तालव्य स, कण्ठ स भनेर पनि यसरी परिचय दिने गरेको हुन्छ यो चाहिँ। तर अहिले हाम्रो पाठ्यक्रममा यो हटाइसकिएको छ। अहिले चाहिँ यो सानो मसिनो विभाजनलाई अब अहिले चाहिँ हामीले यसलाई निकालिदिइसक्यो हाम्रो पाठ्यक्रमबाट चाहिँ। एउटा स भएपछि चल्छ, चलेगा भन्ने छ अहिले चाहिँ। तर होइन, यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ यो चाहिँ। यसलाई हामीले छुटाउन सक्नुपर्छ हामीले चाहिँ। त यो लम वम सम सम सम, लम वम सम सम सम, यसरी यो चारवटा मात्रिका अक्षर अनि एउटा बीज मन्त्र, लम बीज मन्त्र। अहिले प्रारम्भिक अवस्थामा यहाँहरूलाई अहिले त्यो वम सम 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 यो चाहिँ अहिले नगर्दा पनि फरक पर्दैन, किनकि अहिले एकैचोटि सबै गर्न गाह्रै हुन्छ। पहिला लम मन्त्रबाट हामी अभ्यास सुरु गरौँ। लम मन्त्रलाई हामीले परिपक्व बनायौँ। लम मन्त्रबाट त्यहाँ हरेक चिजहरू हामीले प्रविधिहरू सिक्यौँ भने अनि पछि गएर चाहिँ लागु सबै त्यही हुने हो। खालि त्यहाँ ध्वनि र मन्त्र र त्यो आकृतिको मात्रै त्यहाँ फरक हुन्छ। त्यहाँ चाहिँ अरू ऊ एउटै हो। त्यसो भएर पहिला हामीले केवल लम ध्वनिबाट चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त बैखरी मन्त्र जप जुन हामीले गर्छौँ, लम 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 लम। एकदम त्यो मेरुदण्डको सबभन्दा तल्लो क्षेत्रमा त्यो ध्वनिले स्पर्श गर्नुपर्छ। त्यहाँ त्यो ध्वनिले छुनुपर्छ। त्यहाँ अब सुरुमा त्यो नहुन सक्छ। त्यो हामीले निकै एकाग्रतापूर्वक दृढ सङ्कल्पको साथमा
हामीले यो अभ्यास गर्दै गयौँ भने हामीलाई अब महसुस हुन थाल्छ लब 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 स्वादिष्ठान चक्र र यो चाहिँ नि मूलाधार चक्र यो दुईटै अपान प्राणको क्षेत्र हो। यो चाहिँ स्वादिष्ठानले पनि अपान प्राणलाई विकास गर्छ भने मूलाधारले पनि चाहिँ अपान प्राणलाई विकास गर्छ। अपान प्राणको एउटा महत्त्वपूर्ण काम भनेको हाम्रो शरीरमा भएको यावत विषाक्त तत्त्वहरू, विकारहरू, विजातीय तत्त्वहरू, ती फोहोरहरूलाई बाहिर निष्कासन गर्ने हो, बाहिर निकाल्ने हो। त्यो यदि हामीहरूको त्यो अपान प्राण चाहिँ कमजोर भइदियो, अपान प्राण हामीहरूको चाहिँ दुर्बल भइदियो, अपान प्राण हामीहरूको रुग्ण भइदियो भने अब हामीहरूको जसरी जुन फोहोरहरू हाम्रो शरीरबाट निष्कासन हुनु पर्थ्यो त्यो हुन पाउँदैन। अनि जब हामीहरूको त्यो फोहोरहरू चाहिँ बाहिर राम्रोसँग निस्किन पाएन भने त्यो नै हामीहरूको अनेक हैन सबै रोगको कारण नै त्यो प्रमुख बनिन्छ। त्यो चाहिँ त्यसो भएर पनि हामीहरूले यो स्वादिष्ठान चक्र र यो मूलाधार चक्रमा अवस्थित जुन अपान प्राण हो त्यसलाई हामीले एकदम त्यसलाई हामीले विकास गर्नै पर्छ। हामीले चाहिँ गरेकै हुनुपर्छ। फरक यति हो कि स्वादिष्ठान चक्रले चाहिँ पिसाबबाट चाहिँ फोहोर फाल्छ, तरल जति उसले बाहिर निकाल्छ। मूलाधारले चाहिँ ठोस जस्तो गुदद्वारबाट चाहिँ त्यो ठोस तत्त्वहरू चाहिँ त्यो फोहोरहरू उसले मूलाधारबाट चाहिँ बाहिर निकाल्छ, गुदद्वारबाट चाहिँ। त्यो एउटै अपान प्राणले त्यो दुईटा क्षेत्रमा त्यसरी काम गरेको हुन्छ। त्यही अपान प्राण जब स्वादिष्ठानमा जान्छ त उसले चाहिँ त्यो जलाशयमा भएको हाम्रो रस रसायनमा भएको लाल रक्तकण, श्वेत रक्तकणमा भएको रस रसायन धातुमा भएको त्यो विकारहरूलाई चाहिँ उसले तानेर फिल्टर गरेर अनि सफा ऊर्जाहरू, शक्तिहरूलाई चाहिँ माथि पठाएर फोहोरलाई चाहिँ उसले पिसाबाट बाहिर फाल्ने काम गर्छ। भने अब मूलाधारमा भएको त्यो अपान प्राणले चाहिँ हाम्रो गुदद्वारबाट जो ठोस सारो ठोस तत्त्वहरू चाहिँ जो हाम्रो सानो आन्द्रा, ठुलो आन्द्रा, हाम्रो सानो आन्द्रा यति लामो हुन्छ कि 28 देखि 32 फुट लामो हुन्छ। कहिले कहिले त हामीले आज हामीले खाएको चाहिँ त्यो कुनै चाहिँ अलिक कडा खालको भोजन छ भने त्यो चाहिँ 24 घण्टा, 48 घण्टा, 72 घण्टासम्म पनि त्यो आन्द्रामा घुमिरहेको हुन्छ। त्यस्तो हुन्छ। अनि गएर बल्ल चाहिँ त्यो ठुलो आन्द्रामा आएर चाहिँ त्यो बस्छ र अनि ठुलो आन्द्राले चाहिँ अनि त्यहाँ भएको चाहिँ फोहोरलाई चाहिँ गुदद्वारको माध्यमबाट उसलाई बाहिर निकालेर फालिदिन्छ उसले चाहिँ। त यो अपान प्राणलाई चाहिँ हामीले चाहिँ सशक्त शक्तिशाली गराउनु पर्ने हुन्छ। जुन चाहिँ हामीले लम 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 लम। शिव भन्नुहुन्छ, हे पार्वती तिमी यो श्वासलाई स्वर बनाऊ। यो श्वासलाई तिमीले स्वर, त्यो ध्वनि जुन लम, यो श्वासलाई लम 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 श्वास हो यो। यस श्वासलाई अलिकति हामीले के प्रविधिको प्रयोग गरेर केही संयोजन, केही यहाँ हामीले चाहिँ यसलाई तरिकाबद्ध बनाएर हामी त्यसलाई चाहिँ जब लम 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 लम
अहिले हामी यसलाई चाहिँ नै त्यो लम ध्वनि बनाउँदाखेरि केही गाह्रो जस्तो महसुस नै भइरहेको छैन, किनकि हामी यो यस्तो ध्वनि बनाउँदा बनाउँदा हामी चाहिँ सिपालु भइसक्यौँ। अहिले चाहिँ के सिपालु भइसक्यौँ हामीहरू चाहिँ नै। जसरी सुरुमा त्यो साइकल सिक्दाखेरिमा गाह्रो हुन्छ, त्यो ह्यान्डल मिलायो खुट्टा फुत्किन्छ, खुट्टा मिलायो ह्यान्डल फुत्किन्छ, ह्यान्डल र खुट्टा मिलायो ब्यालेन्स बिग्रिन्छ, ब्यालेन्स र त्यो हात र खुट्टा मिलायो उता ठोकिनु पुग्छ फेरि चाहिँ। अनि अभ्यास गर्दै गर्दै गएपछि अनि पछि त त्यो साइकल त हामी चाहिँ नै दुईटी हात छोडेर पनि चलाउँछौँ, गीत गाउँदै पनि चलाउँछौँ, गफ गर्दै पनि चलाउँछौँ, खाँदै पनि चलाउँछौँ, केही फरकै पर्दैन। ठिक त्यस्तै गरी अहिले हामीलाई जुन ध्वनि हो त्यो ध्वनि बनाउनुलाई चाहिँ हामी एकदम सिपालु भइसकेको छौँ हामी चाहिँ। तर कसरी बनेको छ त्यो श्वासलाई हामीले जब मूलाधारमा आएर ठोकिँदाखेरिमा जुन स्वर चाहिँ नि त्यो लम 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 लम, यही लम ध्वनि यो नाभिमा आएर ठोकियो भने त्यो फेरि भएन, त्यो पृथ्वी तत्त्व बन्दैन। अब त्यो चाहिँ त्यो बिग्रियो, त्यो गलत भयो त्यो चाहिँ। त्यही लम मन्त्र यहाँ अनाज चक्रमा आएर ठोक्यो भने अब त्यो चाहिँ पृथ्वी तत्त्व बन्दैन त्यो चाहिँ। त्यसो भएर शिव भन्नुहुन्छ, हे पार्वती तिमी त्यो श्वासलाई बनाउनु र चलाउनुलाई एकदम ख्याल गर, एकदम ख्याल गर। तिमीले ठक्कै त्यो श्वासलाई तिमीले मूलाधारमा लिएर गएर त्यहाँ राम्रो तिमीले चाहिँ स्वर बनायो, ध्वनि बनायो भनेदेखि त्यो ध्वनिले चाहिँ त्यो पृथ्वी तत्त्व चाहिँ निर्माण गर्छ भन्नुहुन्छ। त हामीले त्यो ध्वनिलाई चाहिँ नै हामीले एक त त्यो लम ध्वनि शुद्ध बन्नु पर्यो र बनाउनु पर्यो। अर्को कुरो त्यो लम ध्वनिलाई चाहिँ हामीले चाहिँ नै अरू स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आँखेमा लगेर भएन त्यो चाहिँ। त्यसलाई हामीले मूलाधारमै लगेर त्यहाँ पुरै त्यो हम्बरले हिर्का जस्तो ड्वाङ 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 गरेर त्यो ध्वनिले त्यो मूलाधार चक्रमा चाहिँ प्रहार गर्नुपर्ने हुन्छ हामीले चाहिँ। लम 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 लम। जब हामीले त्यो शुद्ध लम ध्वनिलाई उच्चारण गर्यौँ र मूलाधार चक्रमा त्यसलाई हामीले टस त्यहाँ स्पर्श पनि गरायौँ, हामीले झन्कार कम्पन गुन्जन पनि गरायौँ, हामीले एकदम भाइब्रेसन पनि गरायौँ हामीले, र राम्रोसँग चाहिँ त्यो ध्वनि बन्यो, लमको ध्वनि बन्यो भने अनि शिव भन्नुहुन्छ, हे पार्वती जब त्यो लम ध्वनि राम्रोसँग त्यहाँ तिमीले अभ्यास गर्छौ अनि त्यसले पृथ्वी तत्त्व बनाउँछ। त्यसले चतुष्कोण यन्त्र अनि चतुर्दल कमल अनि त्यसको बीचमा चाहिँ लम बीज मन्त्र अनि यहाँ पहेँलो पहेँलो रङले युक्त भएको प्रकाश अवतरण हुन्छ। हेर पार्वती तिमीले राम्रोसँग यदि उच्चारण गरेको छौ, मूलाधार चक्रको लम ध्वनिलाई ठिकसँग तिमीले अभ्यास गरेकी छौ भने अब त्यहाँ त्यो ध्वनिले चाहिँ त्यो पहेँलो रङको चाहिँ त्यो प्रकाश त्यहाँ देखिनमा आयो, अनुभवमा आयो भने अब मेरो अभ्यास राम्रो हुँदैछ भनेर तिमीले यसरी पहिचान गर्नु भनेर भन्नुहुन्छ। र अर्को एउटा पहिचान गर्ने उपाय पनि बताउनुहुन्छ महादेव शिव चाहिँ, पार्वती तिम्रो मूलाधार चक्र ठिकसँग चाहिँ केही राम्रो पृथ्वी तत्त्व बन्दैछ कि छैन भनेर बुझ्नको लागि चाहिँ जान्नको लागि तिमी सिसा ऐनाको अगाडि जाऊ। ऐनाको अगाडि गएर तिमीले हा यसै मुखले बाफ निकाल। त्यो बाफ निकाल्दाखेरिमा त्यो चार पाटे आकृति देखिनुपर्छ त्यहाँ। त्यो बाष्प जुन निस्किन्छ त्यो बाष्पले त्यो चार पाटे आकृति देख्यो भने चाहिँ अब तिमीले बुझ्नु कि मेरो जुन लम ध्वनिले मूलाधार चक्रमा अवस्थित पृथ्वी तत्त्व राम्रो बनाउँदैछ भन्ने कुरा अब यहाँ बुझ्नुपर्छ र बुझिन्छ। यो चाहिँ त्यो यसरी तिमीले परीक्षा लिनुपर्छ पार्वती।
बिना परीक्षा गर्दै गयो भने हामी दुःख धेरै गरौँला, फल हामी नपाउँला हामी चाहिँ नि। त्यसकारण चाहिँ यो त विज्ञान हो। यहाँ हामीले यसको चाहिँ नि प्रत्यक्ष हामीले जति गर्छौँ त्यसको परिणामहरू, त्यसको चाहिँ नि हामीले चाहिँ गुणहरू, त्यसको चाहिँ नि हामीले चाहिँ नि जुन पाउनुपर्ने फलहरू हो त्यो हामीले पाउनै पर्ने हुन्छ। त्यो चाहिँ यो त एकदम विज्ञान, महाविज्ञानको हो यो त चाहिँ नि। त्यसकारण हामी चाहिँ यसलाई एकदम राम्रोसँग लम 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 लम। यो मूलाधार चक्रको लम ध्वनि। अब यसलाई हामीले बैखरी र मध्यमा जोडेर पनि गर्न सक्छौँ। मनले लम मन्त्र जप्ने, ध्वनि पनि निकाल्ने। यहाँ यसरी मनले लम जपिराख्ने। यो मूलाधार चक्रमा पनि यदि धेरै गर्न सकेन, छिटो थाक्यो, यो हाम्रो सानो पेट कडा भइरहेको छ भने जसले स्वादिष्ठान चक्रमा हामीले यसरी हात राखेर गऱ्यौँ, यसलाई पनि हामी गर्न सक्छौँ। हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो समझ, हामी के सोच्छौँ, यो ध्वनि भनेको, यो अक्षर भनेको, यो वाक्य भनेको, यो वाणी भनेको, यो त फगत बस हामी जे बोल्दा पनि हुन्छ, जे सुन्दा पनि हुन्छ,
भन्ने हाम्रो सोच त्यस्तो छ अहिले। हामी त्यस्तो शिक्षा र संस्कारमा हुर्किएका छौँ अहिले हामीले चाहिँ। तर त्यो होइन, त्यो एकदम होइन। तन्त्र शास्त्रमा यो एक एक अक्षरलाई एक एक देवी र देवताको रूपमा चाहिँ मानिन्छ, पुजिन्छ। यसरी चाहिँ हरेक एक एक अक्षरलाई, त्यो ध्वनिलाई त्यो देवता या देवीको रूपमा चाहिँ मान्ने चलन छ। बिना उद्देश्य एउटा मात्रै चाहिँ त्यो अक्षरलाई या त्यो ध्वनिलाई हामीले चाहिँ त्यसलाई खर्च गर्यौं, त्यसलाई हामीले अनर्थ बेकारको बिना उद्देश्य हामीले त्यसको प्रयोग गर्यौं भने अब हामीले एउटा देवी या देवताको हत्या गर्यौं, हत्या गर्यौं हामीले भनेर यसरी चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ हामीले। फगत यो ध्वनि, यो अक्षर, यो केही होइन भन्ने होइन। यो त निकै ठुलो देवता, निकै ठुलो देवीहरू पो हुन् त यिनीहरू, त निकै ठुलो शक्ति पो हुन् त यिनीहरू चाहिँ। यो यस्तो किसिमको सोच हामीले यदि विकास गर्न सकेको छौं भने अब हामीले बडा जतन गर्छौं। एक एक त्यो ध्वनिलाई, अक्षरलाई हामी माया गर्छौं, श्रद्धा गर्छौं। र त्यो माया, त्यो विश्वास, त्यो श्रद्धा, त्यो आस्था अनि बडा प्रेम, बडा प्रेम, बडा प्रेम, बडा प्रेम यहाँ हामीले जोड्नु पर्ने हुन्छ। सर्वप्रथम हामीहरू त्यो हाम्रो जुन सानो आन्द्रा जो 28 देखि लिएर हामीहरूको 30-32 फुट लामो त्यो सानो आन्द्रा हुन्छ हामीहरूको, जुन हामीको अमाशयबाट जोडिएर अनि त्यो ठुलो आन्द्राको मुखसम्म पुगेको हुन्छ। त्यो चाहिँ यो मांसाहारी प्राणीहरूको चाहिँ छोटो हुन्छ, यो आन्द्रा एकदम छोटो हुन्छ। शाकाहारी प्राणी जस्तो गाई, भैँसी, घोडा, हात्ती, मान्छेहरूको चाहिँ 28 फुटसम्म लामो चाहिँ त्यो आन्द्रा हुन्छ त्यो। किनकि मांसाहारीहरूले चाहिँ त्यो मरेको मानिसको चाहिँ त्यो मांसाहारको चाहिँ आहार बनाउँछन्। त्यो मर्ने बित्तिकै कुनै पनि त्यो मांसाहार चाहिँ मासुहरू चाहिँ एकदम छिटो सर्छ, त्यो चाहिँ एकदम छिटो सर्छ। त्यसलाई छिटोभन्दा छिटो निकालेन भने त्यो त बडा बिजोक हुन्छ त्यो चाहिँ। त्यसो भएर त्यो मांसाहारीहरूको चाहिँ कुकुर, बिरालो, बाघहरूको चाहिँ ठ्याक्क खायो, छोटो आन्द्रा छ, सट्ट पच्यो, बस निस्किहाल्यो त्यो चाहिँ। त्यो विकार विकृति हुने कुरै आउँदैन। तर हामी मांसाहारीहरूको चाहिँ अब हामीले खाएको त्यो मासुहरू चाहिँ कमसेकम चाहिँ त्यहाँ 72 घण्टा 48 घण्टासम्म रहिदियो भने त्यहाँ के हालत हुन्छ हामी कल्पना गरौँ त, हामी कल्पना गरौँ त। अब यसरी हेर्ने हो भनेदेखि चाहिँ हाम्रो यो शरीरले, यो लामो आन्द्रा हुनेले मासु खान्नै हुँदैन। हामीले त जस्तो गेडागुडीहरू, जस्तो चामलहरू, दालहरू, अब यो चाहिँ बिस्तारै गल्दै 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 त्यो परिपाक हुन जान्छ। त्यो पुरा पानी बन्नुपर्ने हुन्छ त्यो, र त्यो पानी पनि चाहिँ पुरा बाष्पित भएर चाहिँ
अनि त्यो चाहिँ नि हामीहरूको रस रसायनहरू बनेर पोषण र पोषक तत्त्व बन्न पुगिरहेको हुन्छ। त यो हामीहरूले चाहिँ नि त्यो सानो आन्द्रा र ठुलो आन्द्रामा यो हाम्रो ध्वनिले अहिले सुरुमा हामीहरू त्यो चक्रमा पनि नजाउँ, त्यहाँ पनि नपुगौँ। अहिले चाहिँ भोलि त्यहाँ जानै पर्छ, हामीहरू त्यहाँ जाउँला। हामीहरू चाहिँ हुन त मैले अपान प्राणको विषयमा चर्चा गरेँ, त्यहाँ पनि अहिले त्यो चर्चा पनि गर्नु नहुने अहिले चाहिँ। तर एक दिन त चाहिँ परिचय त दिनै पर्छ नै, यहाँ क्षेत्र छुटाउनुको लागि यहाँ परिचय गर्नै पर्छ हामीले चाहिँ। किनकि त्यो अपान प्राण चाहिँ नि एउटै अपान प्राणले जो स्वाधिष्ठानबाट चाहिँ नि शुद्धिकरण हुने कुरा चाहिँ हाम्रो मूत्र नली, मूत्रद्वार, पिसाबबाट चाहिँ नि फोहोर निष्कासन हुन्छ भने अब हाम्रो चाहिँ नि ठोस तत्त्वहरू चाहिँ नि हामीहरूको त्यो सानो आन्द्रा ठुलो आन्द्रा हुँदै गुदद्वारबाट निस्किनु र निकाल्नु पर्ने हुन्छ। त यो हामीहरूको चाहिँ नि सानो आन्द्रा र ठुलो आन्द्रामा कतिको त कोलाइटिस भएर चाहिँ नि कतिको चाहिँ त्यहाँ त बिजोग हुन्छ, त्यहाँ त बडा बिजोग पो हुन्छ त। कतिको त 10 दिनसम्म चाहिँ दिसै भएन भन्छन्। कोही त एकजना चाहिँ महिला आउनुभयो, मेरो त एक महिनासम्म पनि दिसै हुँदैन भन्दै आए। अब हामीलाई 1 दिन भएन 2 दिन भएन पनि बडा गाह्रो हुन्छ। त्यो 1 महिनासम्म चाहिँ 10 दिनसम्म चाहिँ त्यो दिसै साफ भएन भने के हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। तर खै उनीहरू बाँचिरहेका छन्। यसको अभिप्राय र यसको मतलब हो त्यो भित्र आन्द्रा यति विकृत र यति विकार चाहिँ नै भएको हुन्छ कि कतिपय चाहिँ नै बिरामीहरूको, त्यो पेटका रोगीहरूको त्यो आन्द्रा नै काटेर फाल्नुपर्ने स्थितिको सम्म चाहिँ नै घटना घटेकोहरू चाहिँ हामीले सुन्नुपर्छ। त्यो हाम्रो कतिपय हाम्रा मित्रहरूको त्यो घटनाहरू भएको हामीले यहाँ देख्नुपर्छ, हेर्नुपर्छ हामीले चाहिँ। र हामीले पनि बिगाऱ्यो भने भोलि हामीहरूको पनि त्यो अवस्था नहोला भन्नु पर्दैन। त्यो हुन्छ। मेरो एकजना आफन्त मान्छे चाहिँ नि बेला बेलामा खाना बोलाउँथे, उनीहरूले खाना गएको त ओहो त्यो रातो त्यो मासु चाहिँ नि त्यो तेलमा त्यो इन्डियन मान्छे, इन्डियन संस्कारमा हुर्किएको मान्छे, त्यो धुलो खुर्सानी रातो त्यो मरिच र त्यो खुर्सानी अनि मसला हालेको तेलमा चुल्लोमा डुबेको त्यस्तो चाहिँ मासु चाहिँ नि सधैँ खान्छ। अनि मलाई शङ्का लाग्यो थियो, के हो यो, कता म मुख बारेर एउटा मासुको चोक्टा पनि नखाने मान्छे म चाहिँ। यिनीहरू यस्तो